So guys, what's up? This is probably my third vlog right now, and today we're traveling to Valley Forest Park with this little guy. Hello. उल्टो राख्नु पर्छ हैन? Hello. Okay, so we're driving to that place. अहिले यस्तै 4 जस्तो बजिरहेछ अनि म दिदी भिनाजु बाबु हामी गइरहेको. We'll take some good pictures and we'll store तिर जान्छ कि maybe. Let's see. This will come back home. So right now we have reached the park. I भनेको त्यो पार्कमा हामी भर्खर पुग्यो अनि यो पछाडी जुन सानो घरहरु छ नि त्यो चाहिँ बेसिकली यो ठाउँ चाहिँ लाइक फर्स्ट भनेपछि नेपालमा किल्ला भन्छ नि हाम्रो राजाहरुको त्यति बेला यो किल्लाबाट यसरी वार भएको थियो रे भन्ने कुराहरु हुन्छ नि त्यस्तै कुराहरु त्यसै ठाउँ यो पनि एकदम हिस्ट्री बोकेको ठाउँ रे पहिला ब्रिटिश कलोनाइजेसनको बेलाको एकदम हिस्ट्री बोकेको पार्क भन्छ हैन अनि त्यो ठाउँमा चाहिँ त्यति बेलाको आर्मीहरु सबै त्यहाँ बस्ने गर्थ्यो रे त्यहाँबाट अनि यता वार भएको उनीहरुले हाल्छ. So हामी चाहिँ एकछिन यहाँ बस्छौं एकछिन घुम्छौं एकछिन we'll have some like walk for like an hour जस्तो. This will go back home. अहिले चाहिँ के इन्ट्रेस्टिङ चीजहरु आयो भने I'll show you guys. So अहिले चाहिँ त्यो घरभित्र छिरेको हामी यहाँ चाहिँ मजाले उनीहरूको पहिलाको हिस्ट्रीको कुराहरू एकदमै मजाले लेखेर देखाएर राखेको छ यस्तो थियो पहिला भनेर. ए पहिला राम्रो छ. अनि ट्रान्सफर भयो त्यो ट्रान्सफर्मेसन Investigation right land. एकदम ठुलो लडाई भएको थियो. अनि यो पछाडी गएपछि यो गेट छ नि अहिले यो गेट चाहिँ उता पछाडी छ कि हामीहरु त यता हो अनि त्यही नै अहिले पछि जाने त्यो इन्डिकेट जस्तो हुन्छ यहाँ फोर्टको गेट हो है त्यो मेमोरियल जस्तो हैन किन मजाको हुन्छ त्यो काठले मजाले त्यहाँ आगो भएको रहेछ. त्यो मुभीहरुमा देखाउँछ नि बिना चाहिँ पुरा त्यो वर्ल्ड वार देखाएको टाइपको त्यसै ल्यान्डहरु देखेर आउँछ नि तिरतिर रकिया छ के सिटी ओके हामी गएको हैन हजुर त्यहाँबाट यहाँ आइराख्छ के ए भन्छ हामी चाहिँ अहिले पार्कको राउन्ड लाउने गेटतिर गइरहेको हो र हामी हैन नि उता Yeah, artwork, different system. अनि त्यतिबेला अनि रिसोर्सहरु नभएको यतातिर जे हुन्छ त्यही गर्छ नि त सबै त्यो पनि यहाँ गेट यहाँ हो र हैन हामी अहिले यता है यहाँ 1 2 3 4 ठाउँ बनाएको रहेछ है
अच्छा मजाले तोप राखेर त्यो डिफेन्स सिस्टमहरू पहिलाको डिफेन्स सिस्टमले राखेर जुन हामी त्यो मुभीहरूमा देख्छ नि पाइरेट रायन हो कि समथिङ के भने मुभी पनि यस्तै देखाउँछ नि होइन पाइरेट रायन समथिङ के हो सेभिङ पाइरेट रायन नाइस सो अहिले चाहिँ बाबुको एकछिन फोटो खिचेँ त्यहाँ होइन पिक्चर्सहरू होइन मजाले खिचेको फोटोहरू त्यहाँ टक्क ल्याएर ससमा लगाएर पोज दिएछ सबै रमाइलो भयो राम्रो पिक्चर्सहरू पनि आयो सो अब चाहिँ हामी नेक्स्ट लोकेसनमा गइरहेको यहाँ हेर्नु पनि त खासै त्यस्तो अब अघि देखाउनु पर्ने कुरा सबै देखाइसक्यो अलिअलि राम्रो छ सो लेट्स सी अगाडि केही भेटिन्छ भने I'll show you people. So he's going to eat his brunch. He'll be busy with his brunch. So हामी चाहिँ अगाडि बढ्दै गरौँ हेर्दै जाऊँ रमाइलो छ यसो हेर्दाखेरि मजाले हिँड्ने ठाउँ छ फ्रेस एयर लुक्स गुड मजाले मान्छेहरू मजाले कुकुर ल्याउँदैछ यता वक हिँड्दैन आइरहेको हुन्छ हाम्रो ठाउँबाट चाहिँ अलिक टाढा छ लाइक 30 minutes लाग्यो होला हामीलाई सो राइट नाउ हामी चाहिँ यो मेमोरियल गेट इन्डिया गेट भने जस्तै जुन हामी जुन देखिरहेको हुन्थ्यो नि त्यस्तै मेमोरियल गेट भन्ने ठाउँमा अघिकै ठाउँको हो यो अघि जुन त्यहाँ हामी फरेस्टमा गएको थियो नि त्यस्तै होइन यहाँ लेखिरहेको छ यहाँदेखि सुरु हुन्छ यो गेटको मेमोरियल आउँछ होइन गेट अनि त्यहाँ अगाडि छ गेट चाहिँ सो हामी पनि त्यहाँ पनि जान्छौँ अहिले एन्ड विल सुट समथिङ ओभर देयर मजाले देखिने गरेर हामी उतादेखि अघि उहाँदेखि हिँड्ने आइरहेको हो सो यहाँ बिचमा बाटो पनि रहेछ गाडी हिँड्ने बाटो पनि रहेछ नेक्स्ट राम्रो छ ठाउँ अलिक अँध्यारो भइसकेको छ अघि भन्दा The officers and pirate soldiers of the Continental Army December 19, 1777 to June 19, 1778 भनेर रहेछ नाइस यो गेट चाहिँ म देखाउँछु है अब अहिले चाहिँ म ट्याक्क गेटको मुनि छु यहाँ पछाडि चाहिँ ब्रिगेडियर जेनरल्स अनि मेजर जेनरल्सहरूको नामहरू लेखेको छ यतापट्टि साइडमा पनि लेखेको छ होइन हेनरी अमित ब्राउन भनेर लेखेको छ इट लुक्स गुड सो हामी चाहिँ भर्खर यो ठाउँमा पुग्यो अनि इट्स अलरेडी आई थिङ्क 6 PM भइसक्यो जस्तो छ एन्ड दिस इज द गेट यो गेटबाट चाहिँ अब हामी आई थिङ्क विल गो ब्याक होइन गाडी उता राखेको छ सो पछाडि नै फर्केर जान्छ होला हामी सो राइट नाउ हामी चाहिँ त्यो गेटबाट फर्किरहेको छौँ अनि आजको लागि भ्लग यति नै गर्नुको होला मजाले अघि हिँडेको बाटो हो मजाले उता घुमेर यता घुमेर उता गेटसम्म पुगेर सो वी आर गोइङ ब्याक अगाडि हिँड्नु भएको छ एन्ड आजको लागि यति नै गर्नुको होला सो सी यू टुमोरो द नेक्स्ट डे यो भ्लग कता गएर कन्टिन्यू हुन्छ होइन सो दिस इज द भ्लग 3 इफ यु हेभन सब्सक्राइब टु माई च्यानल प्लिज सब्सक्राइब लाइक एन्ड सेयर माई च्यानल होइन राम्रो लाग्यो भने एन्ड सब्सक्राइब नगरिकन चाहिँ नजानु होला फर नेक्स्ट एपिसोड अर another vlog. Thank you so much for watching my vlog. Bye bye.